Namaste and warm welcome to you all in yet another episode of the Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Mr. Sonam Subba Limbu. He is none other than fashion designer. Let's welcome him on the show. Namaste. Namaskar. Namaste. So good to have you here on the show. Thank you so much for having me. So firstly, let's start the conversation with your own field, which is fashion designing. Okay. It's been quite a long time that you have been in the industry. 2020 देखि यहाँले officially चाहिँ आफ्नो journey fashion designing मा start गर्नुभयो. We are already at the end of 2025. It's been 5 years completely हुँदैछ हैन. कस्तो छ यो जर्नी अहिलेसम्म यसो फर्केर हेर्दाखेरि इनिशियल डेजदेखि नै कुरा गर्नुपर्दा? Maybe I was destined to be in this field पनि भएर होला. Everything worked हुन्छ नि On your favor? Yeah, on my favor. किनकि कोभिडको बेला मैले स्टार्ट गरे हो. कोभिडको बेला भएर पनि मलाई I could work so much in this field. अनि मैले जति पनि मेहनत गरे, of course मेहनत धेरै नै गर्नुपर्छ, धेरै नै गरे. तर मेरो जति मेहनत गरे सही ठाउँमा लाग्यो. अब कतिपय कुरा चाहिँ डेस्टिनीमा छ भने पनि the path will become easy for you. त्यही भएर अहिलेसम्मको यो 5 yearsमा चाहिँ I have achieved a lot, I have worked a lot, I have known a lot of people and त्यो 5 yearsकै अचिभमेन्टको कुरा पनि हो कि आज म हजुरसँग बसिरहेको छु. Thank you so much. It's lovely to have you here today actually, because since our shows have like lots of people from the pageant background, and when I ask them who your favorite designer is, and they always name Sonam Subba Limbu. That's why, right? So maybe because of all the hard work and also the luck that you said, right? Luckले पनि favor गर्यो भनेर. You come from the biomedical background, हैन? यहाँको एउटा जर्नी हेर्ने हो भने चाहिँ फ्यासन र बायोमेडिकल चाहिँ एउटा ब्लेन्ड भएको छ, राइट? कतिको सजिलो भयो बायोमेडिकल फिल्डबाट फ्यासनमा आउँदाखेरि यहाँलाई? मैले सुरुमा चाहिँ आई वाज डुइङ प्यारलली. मैले मेरो जब छोडेको पनि 2 वर्ष मात्रै भयो. म नेपाल सरकारको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा काम गर्दै थिएँ त्यहाँनिर एज अ बायोमेडिकल इन्जिनियर. मलाई चाहिँ एकदमै हेक्टिक भयो स्केड्युल पनि, अनि त्यही भएर मैले चाहिँ अब कम्पेयर कन्ट्रास्ट गर्दाखेरि यता वाज माई प्यासन एन्ड इट वाज गिभिङ मी मोर देन वाट माई जब वाज गिभिङ टु मी. त्यही भएर मैले चाहिँ लास्टमा एउटा चुज गर्नुपर्ने भएर आई चुज फ्यासन डिजाइनिङ. अनि त्यही भएर त्यस पछाडि चाहिँ मैले 2 yearsदेखि चाहिँ फ्यासन डिजाइनिङमै काम गरिरहेको छु अहिले चाहिँ. So that means you chose your passion. Yeah. मैले दुईटै कुरा आफ्नै इच्छाले गरे हो, कुनै पनि फोर्स थिएन. लेटर अन विथ द टाइम एउटा चुज गर्नुपर्ने भएर मैले चाहिँ फ्यासन डिजाइनिङलाई चुज गरेँ. बट स्टिल आई लभ टु बी अ बायोमेडिकल इन्जिनियर. आइ एम अलवेज म सर्टिफाइड बायोमेडिकल इन्जिनियर हो. आई क्यान अलवेज गेट ब्याक टु माई फिल्ड एन्ड सर्भ माई कन्ट्री अगेन. ओके, सो मेडिकल ब्याकग्राउन्डबाट आइराख्दा चाहिँ देयर आर पिपल जसले चाहिँ मेडिकल ब्याकग्राउन्ड भन्ने बित्तिकै दे आस्क मल्टिपल क्वेसन रिलेटेड टु डिजिज एन्ड अल, होइन? यहाँको लाइफमा त्यो कुरा कतिको लागु भएको छ कि छैन? मान्छेहरू त्यसरी सोधिहाल्नुहुन्छ कि हुँदैन? सोध्नुहुन्छ. म पहिला हस्पिटलमा काम गर्दा पनि मैले पहिला चाहिँ मैले यिनी अन्नपूर्ण युनिट थालेको. अब धेरैले चाहिँ अब सेटोकोट लगायो भने डक्टर भनेर सोचिहाल्नुहुन्छ, बट एक्चुअली वी आर नट अ डक्टर, वी आर इन्जिनियर्स. अब हामीले चाहिँ जति पनि टेक्निकल कुराहरू हुन्छ त्योसँग रिलेटेड कुरामा काम गर्ने मान्छे हो. डिजिजसँग रिलेटेड कुरा सोध्नुहुन्छ, के औषधि खाने, मलाई यस्तो रोग लागेको छ, के गर्ने. कतिले त डक्टर साहब नै पनि भन्नुहुन्थ्यो, होइन? त्यो कन्फ्युजन चाहिँ धेरै हुन्छ मान्छेलाई. बट वी आर नट इन्टु द डिजिज, मोर इन्टु द टेक्निकल पार्ट अफ मेडिकल फिल्ड. ओके, सो यो चाहिँ अन्डरस्ट्यान्डिङ धेरैमा आउन जरुरी छ अझै, राइट? पब्लिकले बुझ्न जरुरी छ भनौँ. सो अब ह्युमन बडी है सिम्पली हेर्नुपर्दा, सो यु बिङ बायोमेडिकल इन्जिनियर, होइन? अहिले त ह्युमन बडीलाई एउटा क्यानभसको रूपमा, आर्टको रूपमा हेर्नुहुन्छ. तर वेन यु वेयर लाइक वर्किङ एक्टिभली एज अ बायोमेडिकल इन्जिनियर, यु युज टु लुक ह्युमन बडी बायोलोजिकल एकदम डिफ्रेन्ट वेमा हेर्नुहुन्थ्यो नि त. त्यो बेलाको पर्सेप्सन र अहिलेको पर्सेप्सन काइन्ड अफ कम्प्लिटली चेन्ज भयो. ह्युमन बडी इज अ बायोलोजिकल मसिन्स म भन्छु. मलाई चाहिँ एभ्री टाइम अपरेसन थिएटरमा काम गर्थेँ. एभ्री टाइम अपरेसन थिएटरमा हुन्छ नि तपाईँलाई जसरी एउटा गाडीलाई, बाइकलाई तपाईँले हुन्छ नि ग्याराजमा राखेर सबै खोलखाल पारेर त्यसको सबै पार्ट पुर्जा निकालेर त्यसलाई सफा गरेर त्यहाँ भएको केही प्रब्लम्सहरू सबै ठिक गरेर हालेर ब्याक टु फेरि स्टार्टमा ल्याउँछु नि. ह्युमन बडी पनि त्यस्तै हो. वेन दे गेट इन द अपरेसन थिएटर दे आर कम्प्लिटली अनकन्सियस. अब तपाईँ केही फर इक्जाम्पल ब्रेनसँग रिलेटेड प्रब्लम छ भने ब्रेनलाई खोल्ने, ब्रेनमा के छ, ट्युमर्स छ कि अरू केही छ त्यसलाई ठिक गर्ने अनि फेरि हाल्ने मान्छे. इट्स अ बायोलोजिकल मसिन्स मेरो लागि चाहिँ. अन द कन्ट्रारी अर्को पार्ट चाहिँ यहाँको अब अहिले मैले चाहिँ एउटा ह्युमन बडी अहिले चाहिँ क्यानभासको रूपमा हेर्नुहुन्छ नि त यहाँले आर्ट फर्ममा जाँदाखेरि. यु आर यर पर्सनालिटी. तपाईँले कुन तरिकाले लगाउनुहुन्छ, कुन तरिकाले आफूलाई ड्रेसअप गर्नुहुन्छ, त्यो कुराले धेरै कुराको फरक पार्छ. फर इक्जाम्पल
तपाईको आउटफिटले तपाईको पर्सनालिटीले चाहिँ मान्छेलाई नबोलिकन 80% इम्प्रेसन जमाइसकेको हुन्छ क्या when you enter into somewhere त्यहाँ तपाईलाई देख्नुसाथ मान्छेको तपाईसँग त्यो पोजिटिभ इम्प्रेसन आउने कि नेगेटिभ इम्प्रेसन आउने त्यो कुरा चाहिँ धेरै फरक पार्छ र म जहिले पनि के हुन्छ तपाईँ राम्रो भएर हिँड्नु भनेको तपाईँको लागि होइन क्या अर्को मान्छेको लागि हो किनभने तपाईँ पनि याद गर्नु होला बाटोमा हिँडिरहेको बेला कोही एकदमै राम्रो चिटिक्क बनेको मान्छे देख्नुभयो भने तपाईँ एकचोटि फर्केर आहा भनेर 5 सेकेन्डको लागि पनि स्माइल गर्नुहुन्छ नि सो यु आर गिभिङ हुन्छ नि पोजिटिभ एनर्जी यु आर गिभिङ यु नो ह्याप्पिनेस टु द पिपल इभन फर 5 सेकेन्ड इफ यु लुक गुड सो इट्स जस्ट नट फर यु इट्स फर एभ्री वान सो तपाईँ गुड लुकिङ हुनु भनेको चाहिँ यु आर रेडिएटिङ अ पोजिटिभ एनर्जी टु द पिपल अराउन्ड यु जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ द्याट्स लभली एज बिङ फेसन डिजाइनर अब यहाँको काम पनि क्रिएटिभ वर्ल्ड हो एक हिसाबले हेर्दाखेरि होइन सो सकेसम्म एभ्री नयाँ क्रिएसन गरौँ होइन सो क्यानभास एउटा उसमा चाहिँ आर्ट फर्महरू प्ले गरौँ पोर्ट्रेट गरौँ के गर्दा राम्रो देखिन्छ भनेर चाहिँ किप अन डुइङ द्याट होइन अहिलेको डे एन्ड टाइममा अहिलेको एजमा चाहिँ अलिकति कम्पिटिसन हाई नै छ टफ नै छ होइन बिकज आजभन्दा 20 इयर्स अगाडि हेर्ने हो भने र आजको अहिलेको डे एन्ड एरा इज कम्प्लिटली चेन्ज पिपल ह्याभ द्याट इन्टरनेट एक्सेस हातमै छ के ड्रेस लगाउँदा कस्तो हुन्छ पिन इन्ट्रेस्टमा लुगाहरू केमा केही म्याच गर्दा भनेको लाइक दिस सो मच इजियर तर एज बिङ फेसन डिजाइनर अब यहाँहरू भनेको चाहिँ फिल्डको एक्सपर्ट नै भनेर बुझिन्छ राइट सो हाउ डु यु लाइक ब्यालेन्स अल दिस थिङ्स जुन चाहिँ अब मान्छेहरूको एक्सपेक्टेसन हुन्छ होला कहिले काहीँ डिजाइन लिएर आइदिनुहुन्छ होला जुन चाहिँ सुट गर्दैन होला यहाँहरूको थिम अनुसार अरू हुन्छ नि यहाँले प्र्याक्टिकली सोच्दाखेरि चाहिँ तर पनि उहाँहरूको चाहिँ एउटा डिमान्ड हुन्छ कि मलाई होइन यही नै चाहियो भनेर त्यो बेलामा चाहिँ हाउ डु यु ट्राई टु कन्भिन्स देम यस्तो हुन्छ मेरो ब्याकग्राउन्ड चाहिँ आई डिड नट गो टु द फेसन स्कुल इन माई लाइफ सो वाट एभर आई लर्न एभ्रिथिङ थ्रु माई एक्सपिरियन्स मैले तपाईँसँग नै मेरो सरले बसन्त सरले भन्नुहुन्थ्यो पहिला हस्पिटलमा काम गर्दा तपाईँको पेसेन्टले तपाईँलाई धेरै कुरा सिकाइरहेको हुन्छ वार नै सिक्ने माध्यम हो भन्नुहुन्थ्यो म पनि आई हेभ लर्न्ड सो मेनी थिङ फ्रम माई क्लाइन्ट्स अब कस्तो हुन्छ भने धेरै क्लाइन्ट्सहरू आउनुहुन्छ यो डिजाइन लिएर मलाई यो डिजाइन चाहियो त्यो डिजाइन चाहियो तर म चाहिँ आइ एम भेरी मच क्लियर अबाउट वाट आई सी फर इक्जाम्पल तपाईँ आउनुभयो सोनाम चाहिँ मलाई यो कलर लाउनु मन लाग्यो मलाई यो डिजाइन लाउनु मन पऱ्यो भन्यो भने त्यसले सुट गर्दैन भने चाहिँ म चाहिँ स्ट्रिक्टली डोन्ट किनभने तपाईँले यत्रो बेसी पैसा इन्भेस्ट गर्नु भइरहेको छ टु लुक गुड अब लास्टमा मलाई थाहा छ कि तपाईँलाई यसले राम्रो देख्दैन भनेपछि आई विल नट अलाउ यु टु डु द्याट अनि अर्को कुरा भनेको मेरो आफ्नो पर्सनल रेपुटेसनको कुरा पनि हुन्छ के हुन्छ भने हु आर यु वेयरिङ भन्दा सोनाम सुब्बा लिम्बू भन्दा डिन्ट हि सजेस्ट यु द्याट दिस डिजाइन विल नट गो विथ यु भनेर भन्यो भने त मेरो आफ्नो इम्प्रेसनको कुरा पनि आउँछ नि त अनि मेरो चाहिँ अल्टिमेट गोल के हुन्छ भने नो म्याटर वाट एन्ड प्रडक्ट चाहिँ राम्रो हुनु पऱ्यो किनकि मैले के लाउँछु कस्तो कलर लाउँछु कुन डिजाइन लाउँछु कसले लगाएको डिजाइन लाउँछु भन्दा नि इम्पोर्टेन्ट इज म कसरी राम्रो देखिन्छु यो डिजाइनले सो म चाहिँ उहाँलाई कन्भिन्स गर्न ट्राई गर्छु फ्रम एभ्री पोइन्ट अफ भ्यू त्यति गर्दा गर्दै पनि उहाँ मान्नु भएन भने चाहिँ आई जस्ट लिभ इट टु द ह्यान्ड अफ अ क्लाइन्ट किनकि एट द एन्ड उहाँलाई मैले जबरजस्ती गर्नु पनि मिल्दैन तर आजसम्म मेरो त्यस्तो एक्सपिरियन्स चाहिँ छैन जहाँ मैले जबरजस्ती केही कुरा बनाउनु परेको छ आई ट्राई टु कन्भिन्स देम फ्रम एभ्री पोसिबल एङ्गल आई क्यान सो यु हेभ द्याट स्किल्स एज वेल हैन सो एउटा फेसन डिजाइनरसँग त्यो स्किल पनि हुनुपर्छ फेसन डिजाइनिङ भनेको चाहिँ लुगा बनाउन नयाँ डिजाइन गर्न आर्ट क्रिएट गर्न मात्रै होइन क्या तपाईँको क्लाइन्टलाई चाहिँ कसरी राम्रो देखाउनु फेरि अकेजन अनुसार फरक पनि हुन्छ तपाईँको डे अकेजन हो कि नाइटको अकेजन हो तपाईँको आफ्नो पर्सनल इभेन्ट हो कि तपाईँको हुन्छ नि अवार्ड्स फङ्सन हो कि इन्टरभ्युज हो त्यो अनुसार चाहिँ सबैले एकदमै क्लियरली मार्गदर्शन गर्न सक्नु पर्यो आफ्नो क्लाइन्टलाई त्यो गर्न सक्नु भने देन यु आर अ गुड फेसन डिजाइनर किनकि एट द एन्ड तपाईँ मार्केटमा टिक्नको लागि तपाईँलाई बिजनेस पनि चाहियो नि त क्रिएटिभिटीले मात्र टिकाउँदैन भनेपछि तपाईँले बिजनेस राम्रो बिजनेस गर्नको लागि क्लाइन्टलाई सही मार्गदर्शन पनि गर्न सक्नुपर्छ डेफिनेटली सो देयर सो मेनी पिपल इन दिस फिल्ड होइन अहिले हेर्ने भने त कम्पिटिसन एकदमै टफ छ हाउ डु यु टेक दिस थिङ बिकज अब एउटाको डिजाइन देखिराख्दाखेरि यहाँलाई पनि मनपर्छ होला सो यही फिल्डमा हुँदाखेरि देयर लाइक डिफ्रेन्ट क्रिएटिभ आइडियाजहरू आउँछ र आजकल हामीले धेरै देख्छौँ पनि कि डिजाइन जुधेको पनि देख्छौँ कतिपय कन्डिसनमा होइन सो यो चाहिँ अब क्रिएटिभ पार्ट हुँदै गर्दा आफ्नो पर्सनल प्रेफरेन्स हुँदै गर्दा कति रेफरेन्स पनि लिइन्छ डिजाइन बनाउँदै गर्दाखेरि होइन सो यो डिजाइन जुत्दाखेरि अर लाइक हुन्छ नि फिल्डमा एकदम धेरै कम्पिटिसन हुँदाखेरि चाहिँ यहाँलाई के फिल हुन्छ आई डोन्ट लुक अराउन्ड वाट्स ह्यापनिङ विथ द क्रिएटिभिटीको कुरामा चाहिँ कस्तो हुन्छ भने you don't look into the reference or you don't go along with what's happening in the market because तपाईँ एउटा क्रिएटिभ डिजाइनर हो अथवा आर्टिस्ट हो भने you create your own space है र सबै आर्टिस्टको आफ्नो फर्टे हुन्छ आफ्नो टेस्ट हुन्छ है
मलाई चाहिँ कस्तो हुन्छ नि आई क्यान नट इन्कर्पोरेट अल द क्लाइन्ट्स अराउन्ड द वर्ल्ड किन त्यो मेरो क्षमताले पनि भ्याउँदैन मेरो वर्कफोर्सले पनि भ्याउँदैन भनेपछि जति पनि क्लाइन्टले मेरो डिजाइन मन पराउनुहुन्छ मेरो फर्टे मन पराउनुहुन्छ उहाँहरू मेरोमा आउनुहुन्छ बाँकी रहेको चाहिँ के हुन्छ नि आई डोन्ट लुक मैले जब चाहिँ हेर्न थालेँ भने मार्केटमा के भइरहेको छ कसले के डिजाइन लिइरहेको छ कसले चाहिँ मार्केटमा के ट्रेन्ड चलिरहेको छ भने आई लस्ट माई ओरिजिनालिटी जसले गर्दा म चाहिँ मार्केटमा के चलिरहेको छ भने वाट क्यान आई गिभ टु द क्लाइन्ट नयाँ म डिजाइन के दिन सक्छु भइरहेको कुरालाई नयाँ तरिकाले कसरी प्रस्तुत गर्न सक्छु त्यो कुरामा फोकस गर्छु रादर देन वाट्स ह्यापनिङ अराउन्ड मी त्यो भयो भने चाहिँ आफ्नो ओरिजिनालिटी चाहिँ त्यो स्टे भइराख्यो र हु इज सोनाम सुब्बा लिम्बू भन्दा चाहिँ त्यो एउटा अथेन्टिसिटी चाहिँ आइ नै राख्यो हजुर त्यही कारणले गर्दा पनि होला इन दिस 5 years मैले चाहिँ हुन्छ नि आई कुड ह्याभ माई ओन प्लेस एन्ड आई कुड स्ट्यान्ड विथ इट अन्टिल नाउ द्याट मिन्स फाइनेन्सियल सस्टेबिलिटी चाहिँ छ यहाँको हजुर छ त्यही भएर पनि म टिकिरहेको छु आफ्नै देशमा एन्ड आई फिल सो ब्याड द्याट मोस्ट अफ द पिपल आर नट इन द कन्ट्री इभन मेरो फ्रेन्ड्समा नि मोर देन 80% मेरो साथीहरू बाहिर हुनुहुन्छ एन्ड दे आर अर्निङ भेरी नाइस है मलाई चाहिँ कतै न कतै आई डोन्ट नो आफ्नै देशमा बस्न लेखेको पनि थियो होला भाग्यमा पनि हुन्छ नि डिपेन्ड गर्छ कतिको कुरा त्यही भएर म चाहिँ यहीँ बसेँ धेरै छैन जति सब पुगिरहेको छ म सायद धेरै खोज्दिनँ लाइफमा त्यही भएर चाहिँ म यहीँ टिकेँ होला राइट सेल्फ सेटिस्फ्याक्सन इज द की हजुर राइट डेफिनेटली सो वेन यु कम फ्रम द बायोमेडिकल इन्जिनियरिङ ब्याकग्राउन्ड होइन सो अहिले चाहिँ अब एर्गोनोमिक्स एकदम पपुलर छ बिस्तारै मान्छेहरूले एर्गोनोमिक्सको कुराहरू पनि बुझ्दै आइराख्नु भएको छ राइट र फेसनलाई लग्दाखेरि कि बिकज फेसन भनेको एक हिसाबले गर्दा आफूले आफूलाई आफ्नो सोकेस गर्ने होइन सो बोल्ड देखिनु पऱ्यो मेन त कम्फर्टेबल पनि हुनु पऱ्यो भन्ने कुरा छ सो बायोमेडिकलमा यता एर्गोनोमिक्सको कुरा राखे जस्तै यता फेसनमा चाहिँ कम्फीको कुरा पनि आउँछ त्यो दुईवटा कुरालाई कसरी हेर्नुहुन्छ यहाँले फेसनमा चाहिँ ड्रेस डिजाइन गर्दा चाहिँ कति कम्फी हुनुपर्छ कि पर्दैन के छ कम्फर्टेबल एकदमै हुनुपर्छ किनकि म चाहिँ के भन्छ वाट्स द क्वालिटी अफ आउटफिट भन्छ क्वालिटी अफ आउटफिट इज अ कम्फर्ट अब कतिपय ठाउँमा चाहिँ अब तपाईँलाई वेन वी डु अ क्रिएटिभ डिजाइन्सहरू फेसन सुटको लागि भने कम्फर्टेबल नहुन सक्छ बट डे टु डे लगाउने लुगाहरूमा चाहिँ कम्फर्टेबल अभियसली हुनुपर्छ इन टर्म्स अफ फिटिङ्स इन टर्म्स अफ फेब्रिक क्वालिटी र त्यो कम्फर्टेबल सही सँगसँगै क्रिएटिभिटी पनि आउनु पऱ्यो कि त्यहाँनिर तपाईँको ह्यान्डवर्क्सको कुरादेखि लिएर तपाईँले युज गर्ने मटेरियलदेखि लिएर एभ्रिथिङ कम्फर्टेबल चाहिँ हुनैपर्छ दिस इज वाट आई बिलिभ इन ओके सो अब यहाँले चाहिँ स्पेसली ब्युटी पेजेन्ट्सहरूमा चाहिँ धेरै ड्रेस डिजाइन गर्नुभयो यहाँको डिजाइन्सहरू चाहिँ इन्टरनेसनल एउटा प्लेटफर्ममा पनि गइसकेको छ र धेरैजनाले एप्रिसिएट पनि गरिराख्नु भएको छ हाउ डज इट फिल र स्पेसली पेजेन्टमै चाहिँ एक्टिभली अगाडि हुन त अरू फिल्ममा पनि यहाँ इक्वली काम गर्नुभएको छ तर मेबी लाइमलाइटमा आएर पनि होला सायद ब्युटी पेजेन्टको होइन त्यो चाहिँ अलिकति यहाँको नाम अगाडि नै आउँछ अलिकति फर्स्टमै हुन्छ नि टप 3 टप 1मै पर्छ यहाँको नाम कस्तो लाग्छ यहाँलाई र पेजेन्ट्रीमा काम गर्दाखेरि चाहिँ यहाँले कस्तो खालको कुराहरू चाहिँ टेक केयर गर्नुहुन्छ जुन अरू फिल्ममा गर्नु हुँदैन मैले चाहिँ के छ भने पेजेन्ट्री चाहिँ मलाई जुन बेला फेसन डिजाइनिङसँग भन्ने कुरा शब्द पनि याद थिएन त्यो बेलादेखि पेजेन्ट्री म हेर्ने मान्छे हो हुन्छ नि मालविका दिदी मिस नेपाल हुँदादेखिको हेरेको मैले होइन मलाई चाहिँ अब म डिजाइनर बन्छु भनेर हेर्न चाहिँ हेर्दिनँ तर आई वाज क्वाइट इन्ट्रेस्टेड इन पेजेन्ट्री मलाई एभ्री इयर पत्रिकामा हामीले त्यतिखेर त पत्रिकामा आउँथ्यो नि त फेसबुकको जमाना पनि थिएन त्यो बेला पत्रिकामा को मिस वर्ल्ड भयो को मिस युनिभर्स भयो को मिस नेपाल भयो अब अहिले भन्दा त्यतिखेर त अझै मिस नेपालको एकदमै राम्रो चाम थियो क्या हाम्रो पालोमा मान्छेहरू पत्रिका हेर्ने म चाहिँ काटेर पनि राख्थेँ है म पेजेन्ट्रीमा चाहिँ मलाई एकदमै बेसी इन्ट्रेस्ट थियो र म पेजेन्ट्री हुन्छ नि डिफ्रेन्ट पेजेन्टको डिफ्रेन्ट फर्मेट हुन्छ कि अब तपाईँलाई पेजेन्ट अनुसारको गाउनको रिक्वायरमेन्ट कलर रिक्वायरमेन्ट डिजाइन रिक्वायरमेन्ट फरक हुन्छ मैले चाहिँ एकदमै लामो समयदेखि पेजेन्ट्री हेर्दै आएको भएर कतै न कतै मलाई चाहिँ आई हेभ द्याट हुन्छ नि इन्साइट कि कुन चाहिँ पेजेन्ट्रीमा कस्तो टाइपको गाउन गर्नुपर्छ कस्तो टाइपको स्टाइलिङ गर्नुपर्छ भन्ने चाहिँ ले पनि मलाई अलिकति हेल्प गर्यो पेजेन्ट्री अनुसार गाउन किनकि तपाईँ लुगा डिजाइन मात्रै गरेर हुँदैन त्यो लुगा स्ट्यान्ड आउट पनि हुनु पऱ्यो र त्यो पर्टिकुलर पेजेन्टले प्रिफर पनि गर्नु पऱ्यो नि त अनि यो कुराले गर्दा चाहिँ मलाई यो 5 इयर्समा एकदमै पुश गर्यो र मेरो आफ्नो मनदेखिको त्यो इच्छा चाहना भएर पनि होला मलाई चाहिँ पेजेन्ट्रीले चाहिँ के गर्छ भने आई डोन्ट नो अबाउट अदर फिल्ड अब स्पोर्ट्सले पनि गरिराख्नुपर्छ तर स्पोर्ट्स बाहेक अर्को नेपालमा पेजेन्ट्री पनि त्यस्तो फिल्ड हो जसले चाहिँ नेपाललाई चाहिँ इन्टरनेसनली एकदमै बेसी हुन्छ नि रेकग्नाइज गराइरहेको छ र एभ्री टाइम पेजेन्ट्रीमा हाम्रो नेपालबाट कोही जानु हुँदा म चाहिँ के सोच्छु भने देशको नाम लिएर जानु भएको छ सो आई सुड हेल्प देम एज मच एज पोसिबल मैले आफ्नो क्षमता
अनुसारको बेस्ट दिनुपर्छ त्यो इन्टरनेसनल किनकि उहाँ इन्टरनेसनल स्टेजमा उभिएर नेपाल भनेर बोलाउँदाखेरि चाहिँ इट सुड नट बी लेस देन अदर कन्ट्री भनेर त्यही दिमागमा राखेर डिजाइन गर्छु र यो कुराले पनि मलाई एभ्री टाइम इन्टरनेसनल पेजेन्टमा गाउन पठाउँदा पुस गरिरहेको हुन्छ टु डु द बेटर एन्ड बेटर एभ्री टाइम So you have this such a positive aura जुन हुन्छ नि यहाँले भन्नुभयो कि not just a single person is going there in an international platform. Exactly. They are representing their whole country. नेपाल भन्ने बित्तिकै त्यो डिजाइन भन्ने बित्तिकै उहाँले त्यो पर्टिकुलर मान्छेले लगाएको भन्दा पनि एउटा कन्ट्रीको रिप्रेजेन्टेसन भनेर आउँछ त्यही हिसाबले यहाँले आफ्नो एनर्जी हार्डवर्क डेडिकेसन दिँदै गर्दाखेरि चाहिँ त्यो आउटकम राम्रो भएको पनि हुनसक्छ हजुर यो कुराले मलाई पुस पनि गर्छ म काम गर्दा मैले गाउन डिजाइन गर्नु भन्दा पनि म नेपालको लागि केही डिजाइन गरिरहेको छु मेरो देशको लागि मेरो देशको केही राम्रो भयो भने त्यहाँनिर टप 10 मा पुग्दा फर एक्जाम्पल अस्ति भर्खर रिसेन्टली हुन्छ नि हाम्रो प्राप्ति राणावत मिस एसिया पेसिफिक इन्टरनेसनल सी गट इन्टु द टप 10 हुन्छ नि नेपालको आफ्टर सो लङ इन्टरनेसनल पेजेन्टमा टप 10 मा पुग्यो ओके मेजर पेजेन्टमा एन्ड द्याट वाज अ भेरी प्राउड मोमेन्ट फर हुन्छ नि मेरो लागि चाहिँ आई डोन्ट नो अरूले कस्तो फिल गर्नुभयो मेरो देशको टप 10 मा पुग्नुभयो अमङ अल द लेडिज भनेर अनि त्यो कुराले मलाई अझै पुश गर्छ अर्को पालि पठाउँदा मैले अझै राम्रो पठाउनु पर्छ टप 3 राइट हजुर मेबी द बेस्ट डिजाइनर अवार्ड सुन हैन त्यो पनि त छ नि देखि हिसाबले द थिङ इज wherever you work in whichever field you go you put your heart and soul in that industry or like field that you are doing this is a longer run को लागि it's for yourself एक्ज्याक्टली मलाई चाहिँ के लाग्छ भने not everybody are so much sharp with their brains तर के हुन्छ भने तपाईले मेहनत गर्नुभयो भने चाहिँ तपाईले सोचे जति कुरा त पाउनु नहोला तर तपाई खाली हात चाहिँ हुँदैन केही न केही चाहिँ हुन्छ त्यही भएर मलाई चाहिँ मेरो हुन्छ नि इन्जिनियरिङको पढाइले मेरो अहिलेसम्मको पढाइले चाहिँ मेहनत गर्न सिकाएको जुन मेहनतले म आज यहाँ पुगेको फेसन डिजाइनिङमा पनि जस्तो लाग्छ मलाई डेफिनेटली इफ यु वर्क हार्ड देयर इज अलवेज समथिङ स्टोर्ड फर यु हैन इफ यु रियली बिलिभ इन द पोजिटिभ अरा गॉड or whatever you name त्यो भयो भने चाहिँ लाइक जहिले पनि एभ्रीडे लाइफमा अगाडि बढ्नको लागि चाहिँ हेल्प हुन्छ हजुर राइट सो इफ यु हैव टु डिजाइन सम ड्रेस फर द मेडिकल प्रोफेसनल्स बिकज वी बीन सीइङ एभ्री टाइम दे आर वेयरिङ द सेम लाइक त्यो हाम्रो एप्रन हैन ड्रेस त्यही नै हुन्छ नि त कुनै यहाँले डिजाइन गर्न पाउनु हुन्थ्यो त्यो एउटा अपर्च्युनिटी हुन्थ्यो भने चाहिँ व्हाट काइन्ड अफ डिजाइन or like कस्तो कन्सेप्टमा बस्न चाहनुहुन्थ्यो होला यहाँ एक्ज्याक्टली आई हेभ नट थट अबाउट इट म पनि मेडिकल फिल्डमा काम गरेको मान्छे हो तर मलाई चाहिँ के लाग्छ भने अब अरू त थाहा छैन बायोमेडिकल इन्जिनियरको चाहिँ हामीले टुल्सहरू एकदमै बेसी क्यारी गर्नुपर्छ है मलाई चाहिँ कस्तो टाइपको डिजाइन गर्नु पर्यो भने हाम्रो त एप्रनसँग दुईटा पकेट मात्रै हुन्छ नि त सो मैले चाहिँ डिजाइन गर्नु पर्यो भने एप्रन बाहिर त्यस्तो कोड डिजाइन गर्न चाहन्छु जसले गर्दाखेरि चाहिँ हाम्रो मल्टिपल टुल्ससँग मल्टिपल टाइपको हुन्छ नि पकेट डिजाइन हुन्छ नि गरेर गर्न पायो भने चाहिँ मेबी हामी वर्क स्टेसनमा काम गर्दाखेरि अब खोजिराख्नु परेन टक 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 जुन चाहियो त्यही अनुसार निकालेर गर्ने धेरै त गर्न सकिँदैन बिकज ह्यान्डवर्क बिडिङ्सहरू नट पोसिबल किनकि कम्फी इज रियली इम्पोर्टेन्ट काम गर्दाखेरि हामीले तर हाम्रो टाइम सेभ हुन्थ्यो हैन टुल्सहरू क्यारी गर्ने टाइपको केही गर्न पायो अथवा हुन्छ नि कम्फर्टेबल सुज किनकि हाम्रो धेरै ठाउँमा छिर्दाखेरि हामीले सुज खोलिराख्नु पर्ने हुन्छ किनकि तपाईको चाहिँ कन्टामिनेसनको इस्युज भएर त्यसले गर्दाखेरि maybe I can work something with the shoes and a coat. Maybe soon, I know. So talking about back to fashion designing, so yहाँको fabric, material, there are so many things that you need to play around. र नेपालको कन्डिसनमा त we still growing, we are still the developing countries. There's so much of अझै पनि shortage छ होला fabricको, materialको हैन त्यो कुराहरु यहाँले अब कलरकै कुरा पनि हेर्दा टेक्सचरहरुको कुरा पनि भने जस्तो कहिले पाइदैन पनि होला. त्यो टाइममा चाहिँ कतिको स्ट्रगलिङ हुन्छ र कसरी म्यानेज गर्नुहुन्छ यहाँ? यस्तो हुन्छ नेपालमा चाहिँ फ्याब्रिक म्यानुफ्याक्चरिङ नभएको कारणले गर्दाखेरि चाहिँ अब जति पनि फेसन डिजाइनिङ पढेर आउनुभयो उहाँहरूलाई चाहिँ एउटा सेट अफ प्रिन्सिपल्स रुल्समा चल्न सिकाइएको हुन्छ. मैले त आई हेभ माई ओन सेट अफ प्रिन्सिपल्स अन वर्किङ द थिङ. अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ डिजाइन गर्नुहुन्छ अनि मार्केटमा गएर फ्याब्रिक मेटेरियल खोज्नुहुन्छ. म चाहिँ के गर्छु भने मार्केटमा गएर पहिला फ्याब्रिक मेटेरियल हेर्छु अनि हेरेर त्यसको अकर्डिङ डिजाइन गर्छु क्या. मेरो चाहिँ ठ्याक्कै उल्टो छ किनभने तपाईँले एउटा दिमागमा एउटा कुरा सेटअप गरेर गएर मार्केटमा गएर पाएन भने डिसअपोइन्टेड हुन्छ है अनि यु गेट डिस्करेज. त्यही भएर म चाहिँ मार्केट एकदमै बेसी घुम्छु अनि मार्केटमा के छ अभाइलेबल मेटेरियल्सहरू उठाउने अनि त्यसपछि त्यही अकर्डिङ चाहिँ डिजाइन गर्ने गर्छु. त्यो भयो भने चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुँदैन, त्यो डिसअपोइन्टेड भएन र काम गर्दाखेरि आउटकम चाहिँ किनकि देश संसारको भेष गर्नुपर्छ भने त्यस्तै अब हाम्रो देशमा छैन म्यानुफ्याक्चरिङ भन्ने जस्तो सामान नपाइसकेपछि हामीले के गर्नु पर्यो भने मार्केटमा चाहिँ अभाइलेबल छ त्यसको अकर्डिङ आफ्नो डिजाइन कन्सेप्ट रेडी गर्नुपर्ने हुन्छ. ओके
सो अब पेजेन्टले किन रिसेन्टली डेज चाहिँ यहाँले पेजेन्टमा एकदम धेरै एक्टिभली लाग्नुभयो यहाँले भन्नुभयो द लभ द्याट यु हेभ पेजेन्टको जुन चाहिँ अब अननोइङली सानै उमेरदेखि नै यहाँले फलो गर्नुभयो भनेर भन्नुभयो के कुराले मोटिभेट गर्यो ब्युटी पेजेन्ट बिकज देयर आर सर्टेन फर्मेट जुन चाहिँ पेजेन्टको जुन अरू सोजहरू भन्दा चाहिँ डिफ्रेन्ट हुन्छ पर्टिकुलरली चाहिँ मलाई यो कुराले एकदम छुन्छ पेजेन्टमा भन्ने त्यस्तो केही छ पेजेन्टमा चाहिँ कस्तो हुन्छ भने पेजेन्टमा दुईटा कुराले मलाई अट्र्याक्ट गर्यो के भने पेजेन्टमा चाहिँ ओभरअल कुरा हेरिन्छ नि त मान्छेको पर्सनालिटी हेरिन्छ ब्युटी ब्रेन एभ्रिथिङ हेरिन्छ नि त एउटा मलाई त्यो एकदमै मनपर्ने पेजेन्टमा जहिले पनि मलाई अनि आई लभ गाउन्स है मलाई इभिनिङ गाउनको सेक्सन्स एकदमै मनपर्छ अनि मलाई त्यो क्युएनए सेक्सन्स एकदमै मनपर्छ क्या इट विल टेस्ट योर एबिलिटी टु स्पिक आर्टिकुलेसन त हुन्छ नि तपाईँले किनकि तपाईँले 40 सेकेन्डमा 1 मिनटमा एउटा होल बन्च अफ नलेजलाई चाहिँ त्यसलाई समेटेर सर्टेन लाइन्समा पुरै डेफिनेसन दिनुपर्छ एन्ड इट्स एन आर्ट भन्छ आर्टिकुलेसन भनेको चाहिँ किनकि कतिपय मान्छेसँग नलेज भएर पनि आर्टिकुलेसन प्रपर गर्न जान्नुहुन्न अनि मलाई चाहिँ आई वाज अलवेज फेसिनेटेड विथ द गाउन्स एउटा कुरा अनि मलाई अर्को कुरा चाहिँ एभ्री टाइम नेपालको नाम बोलाउँछ इन्टरनेसनल प्लेटफर्ममा अमङ अल द यु नो ब्युटी क्विन्स अराउन्ड द वर्ल्ड द्याट is a very proud moment for our country. We are very less to show in the world other than our natural beauty. अब यो भनेको पेजेन्ट्रीमा जानु भनेको नि एउटा मेहनत हो मान्छेको एउटा डेडिकेसन हो जसले गर्दा नेपाललाई इन्टरनेसनली चिनाइरहेको छ त्यो कुराले पनि मलाई मोटिभेट चाहिँ गर्छ पेजेन्ट्रीमा चाहिँ अनि अर्को कुरा के भयो भने यो 5 इयर्समा चाहिँ मार्केटको डिमान्ड पनि भयो मैले पेजेन्ट्रीमा काम गर्दै गइसकेपछि मलाई धेरैले रुचाउन थाल्नु भयो जसले गर्दा मलाई अझै मोटिभेट गर्न थाले पुश गर्न अदर देन द्याट म ब्राइडल्सहरू पनि गर्छु किन एट द एन्ड अफ द मोमेन्ट मेरो बिजनेस सस्टेन गर्नको लागि ब्राइडल गर्नु नै पर्छ पेजेन्ट्री इज लाइक यु नो डेडिकेटिङ योर सेल्फ स्पोन्सरिङ फर द कन्ट्री हो त्यहाँबाट हाम्रो बिजनेस हुँदैन मार्केट भिजिबिलिटीको लागि र कन्ट्रीको लागि मात्रै हो है तर हाम्रो चाहिँ त्यो कुराले चाहिँ मलाई चाहिँ मार्केटमा भिजिबल गराउँछ अनि अर्को कुरा चाहिँ इट्स अल अबाउट द कन्ट्रीज नेम इन द इन्टरनेशनल वेलकम टु द फाइनान्शियल पार्ट अगेन हैन सो मूविङ अन वी डू हैव दिस सेगमेन्ट नेम टु ग्लैम टु गिभ डैम on our show where I'll be asking you few questions regarding your own industry हैन if you don't want to answer the questions you can skip them as well all right so my first question for you is if you have to choose one, lab coat or leather jacket? Leather jacket for now. Okay. So your favorite fabric to work with? मलाई पस्मिना एकदमै मनपर्छ अनि ढाका मनपर्छ ढाका र पस्मिना नेपालीपन हजुर राइट one tool you can't live without sewing machine कि microscope अब अहिले त sewing machine हुन्छ होला हैन अहिले त sewing machine हुन्छ होला सो अल्सम्म कि यहाँले एकदम रेबुलियस कुरा गर्नुभएको जुन काम गर्दै जाँदा के हुन्छ नि मेबी विथ द वर्कर्स मेबी विथ दि पिपल सेलिब्रिटिज इन द इन्डस्ट्री होइन जुन चाहिँ आफ्नो डिसिसन रेबेलली अगाडि राख्नुभएको बोल्डली अगाडि राख्नुभएको त्यस्तो केही छ म युजली म राख्छु नै मेरो मलाई कुनै कुरा चित्त बुझेन भने म एकदमै अपफ्रन्ट छु मान्छे बट इन अ भेरी रेस्पेक्टेड वे मलाई चाहिँ मान्छेहरू एकदमै भोइलेन्ट डिसरेस्पेक्ट गरेको एकदमै मन पर्दैन सम पिपल हेभ अ हेबिट अफ सेङ दे आर फ्रेङ्क एन्ड दे डिसरेस्पेक्ट द पिपल म अपफ्रन्ट चाहिँ एकदमै छु आई किप माई थिङ स्ट्रेट टु द पोइन्ट right and we must have that quality as well especially in this industry exactly त्यो भएन भने फेरि हाम्रो इन्डस्ट्रीमा चाहिँ सुगर कोटिङ मोर हुन्छ rather than being upfront to about what you think अनि त्यही भएर पनि I have a very less friend in the industry I'm friendly with so many people but very less friend sneakers or sleeper in the studio I think sleeper okay comfy yeah so if you could dress any world scientist who would it be is there particular अहिले त रिसेन्टली को हुनुहुन्छ त मलाई थाहा छैन बिकज इट्स बिन रियली लङ द्याट आई हेभ बिन अवे फ्रम माई इन्डस्ट्री 2 इयर्स भइसक्यो बट इफ आई कुड ड्रेस मेबी आई वुड लभ टु ड्रेस म्याडम क्युरी ओके all the lab things होइन nice if you could collaborate with one fashion house here in Nepal which one and why maybe Casa because मेरो 40 गाउन्समा ब्राइडलमा धेर भए पनि मलाई चाहिँ फर्मल्स लुगाहरू एकदमै बेसी राम्रो लाग्छ म आफू पनि युजली फर्मलै लगाइरहेको हुन्छु मेबी आई वुड लभ टु कोलाबोरेट विथ द कासा बिकज आई एम मोर इन्ट्रेस्टेड इन फर्मल्स टु ओके सो डु यु रिमेम्बर योर फर्स्ट डिजाइन व्हाट वाज दैट म त्यतिखेर कोभिड थियो अनि आई वाज वान अफ द कन्टेस्टेन्ट अफ आइडी स्टुडियो सिजन 5 अनि आई मेट सकिल इन देयर अनि अन्सिका वाज अबाउट टु गो फर अ मिस युनिभर्स त्यतिखेर सकिलले तिमी एउटा गाउन डिजाइन गर्छौ भनेको थियो अनि मैले विदाउट इभन थिङ्किङ मैले यस भन्दै एन्ड
मैले त्यो गाउन डिजाइन गरेँ त्यो गाउनलाई चाहिँ आरतीले सी इज अ स्टाइलिस्ट मेरो साथी आरती सुब्बा उसले चाहिँ युनिकर्न गाउन भनेर राखिदिएको थियो बिकज युनिकर्न कलरमा थियो एन्ड दो इट वाज नट फर अ फिनाले प्रिलिम्स बट द्याट गाउन गट रियली गुड रेस्पोन्स एन्ड त्यो गाउनले गर्दा पनि मेरो लाइफकै फर्स्ट गाउन थियो एन्ड इट वर्कड रियली वेल Everybody loved it. Okay. What do you prefer, coffee or energy drink when you are pulling all night like work? एनर्जी ड्रिङ्क म खाँदिनँ मलाई क्यान ड्रिङ्क मन पर्दैन कफी इज नट माई टेस्ट आई लभ टी बिकज आई एम फ्रम इलाम म चिया खाएर नै हुर्केको त्यो भएर म चाहिँ आई प्रिफर टी किनकि कफी पहिला खान्थेँ टु फिट इन टु द ग्रुप वेन यु आर यङ हुन्छ नि लाइफ एभ्रिबडी वन्ट्स टु हेभ अ मोडर्न लाइफ अनि त्यो कफी वाज रियली हुन्छ नि एट द ट्रेन्ड एट द टाइम त्यतिखेर नमन परे पनि खान्थेँ टु फिट इन टु द ग्रुप अहिले चाहिँ म बाई विथ द टाइम मेच्युरिटीको कारणले गर्दा पनि होला आई डोन्ट डु एनिथिङ टु फिट इन द ग्रुप आई जस्ट डु what I love, so I prefer tea. So your dream runway location? I have been doing Milano runway since 4 years. It has been really nice. Last year, LOD ma bhayo थियो. Setup ekdamai राम्रो थियो, ekdamai one of the best I have ever seen. Other than that, maybe I would love to go on a more bigger platform than the club. Malai maybe with the large venue like a कुनै 5-star hotel or any हुन्छ नि इभेन्ट वाला हुन्छ ठाउँहरुमा जहाँ चाहिँ I just want a very big runway wherever it is. Okay, hopefully soon. Right, so if your fashion line had a scientific name, what would it be? Organic? Something organic. Okay, because when I was in a college मलाई organic chemistry एकदमै मन पर्थ्यो, so something related to the organic chemistry. I really used to hate organic chemistry when I was in the college. मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो organic chemistry. So most underrated Nepali fashion trend right now, what do you think it is? नेपालमा फ्यासन त्यस्तो बेसी हुन्छ नि भर्सेटाइल भइसकेको छैन underrated के भन्ने अब त्यस्तो केही नै छैन जस्तो लाग्छ You don't remember any? Because I work more with the cultural thing. अब ब्राइडलहरु काम गरिरहेको हुन्छ नि त म त not a straight casual wear भने ब्राइडलमा चाहिँ underrated भन्नु हुँदैन because you usually design लेहेंगा साडी or traditional कुरामा चाहिँ underrated भन्नु हुँदैन त्यही भएर. Okay, so one word that describes your fashion philosophy. मेरो चाहिँ simplicity. I try to design and then मेरो चाहिँ handwork. Okay, so with that we conclude this round and I think you did pretty well with all the questions. You tried to answer every questions as well. So moving on, who is your inspiration? Who inspires you a lot? I am a self-motivated person. मेरो त्यस्तो inspirations लाइफमा भनेर छैन but I do really appreciate the people who works really hard. Whatever I decided in my life, I decided on my own, getting into the engineering, switching into the fashion designing. मेरो चाहिँ सबै कुरा मेरो आफ्नै self instinct ले गरेको मान्छे हो. म inspiration भन्दा पनि I get more हुन्छ नि encouraged, I get more हुन्छ नि energy from my हुन्छ नि people around me, मेरो best friends and my sister. मेरो दिदीले मलाई एकदमै सपोर्ट गर्नुभएको without questioning even a single thing about what I decided in my life. मेरो ठुलो दिदीले चाहिँ because whatever I am today, it's because of my big sister and my best friends. मेरो साथीहरुले पनि मलाई एकदमै सपोर्ट गरे हो एकदमै बेसी. That's really sweet. अझै पनि धेरै कुराकानी गर्ने मन थियो but we have since very limited time, right? So maybe next time we'll do more conversation. It's lovely having you here today. अनि एउटा कन्भर्सेसन जुन चाहिँ अब यहाँको आफ्नो एउटा बायोमेडिकल इन्जिनियरिङबाट चाहिँ यु स्विच टु द फ्यासन डिजाइनिङ हैन, आफ्नो प्यासनलाई फलो गर्दै इट्स बिन 5 इयर्स यहाँले यो इन्डस्ट्रीमा आफ्नो एउटा कन्ट्रिब्युसन दिनुभएको र आउने दिनमा पनि डेफिनेटली we get to see lots of Sonam Subba Limbu's design in the industry हैन. Good luck for that as well and thank you for being here today. Thank you so much for having me and I am more than honored to be in the Nepal television. हाम्रो गभर्नमेन्ट अफ नेपालको म पनि आफै एउटा सरकारी कर्मचारी भएर काम गरिसकेको मान्छे हो है. अनि अहिले धेरै कुरा म मार्केटमा एकदमै सुन्छु पेजेन्ट्रीमा एभ्रीवेयर करप्सन कसरी रोक्ने भनिरहेको हुन्छ के. अनि पिपल टक अबाउट डिजिटल ट्रान्सपेरेन्सी एन्ड दिस द्याट भन्छ के. त्यही भएर करप्सन गर्नको लागि डिजिटल ट्रान्सपेरेन्सी जे गरियो पछिको कुरा
कुरा हो पहिला कर्मचारीको स्यालेरी बढाइदिएर चाहिँ उहाँहरूलाई एटलिस्ट बेसिक लाइफ सस्टेन हुने स्यालेरी दिन पर्यो आई ह्याड अ अप्सन त्यही भएर मैले स्विच गरेँ मैले छोडेँ तर सबैजनासँग अप्सन हुँदैन त्यही भएर बाध्यता भएर केही गर्नुपर्ने हुन्छ यो कुरा चाहिँ आई थिङ्क यो बेसिक कुरामा नेपाल सरकारले फोकस गर्यो भने धेरै कुराको सोल्युसन चाहिँ त्यहीँदेखि आउँछ जस्तो लाग्छ मलाई चाहिँ Hopefully soon. Thank you so much for your time today. थ्याङ्क यू सो मच So with that amazing conversation with fashion designer Mr. Sonam Subba Limbu, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV+.